तपाईँको चाहिँ के बहिनी होइन रन के अरे नाम रनमाया तामाङ हो फोन नबोल्ने चाहिँ ऊ के हो तपाईँको हराउने बहिनी के पो ए यहाँ हामीलाई खोजीको लागि यहाँ बोलाउनु भएको छ अनि अस्ति के अरे तपाईँले यहाँ आएर भन्नुहुन्थ्यो अरे ज्यान केसमा लगाइदिन्छु भन्नुहुन्थ्यो अरे यो बच्चाहरू बिजोग छ होइन अब घरमा चाबी लगाएर गएको छ अब अनि त्यसरी गएको रहेछ अब यहाँनिर लु उनीहरूले लु केही कतै यता गडबड भयो भने त पुलिस प्रशासन छ नियम कानुन छ होइन अब बच्चाहरू छ अब बच्चाहरू छोडेर जानु त अब नमिल्ने अब एउटा हराएको मान्छेले तपाईँहरू चाहिँ सबैले मिलेर खोजौँ भन्ने बापतमा चाहिँ अब तपाईँले त धम्की दिएर जानुभयो अरे धम्की दिनेको पनि कारण छ नि त अब त्यहाँदेखि राति उनीहरू गएको थियो अरे होइन अनि अब राति गएको थियो अरे अनि त्यो दिनदेखि हराएको अब मलाई आमा दिदीहरूले यस्तो यस्तो भएर राति उदी यसरी मान्छे आएको थियो तिनजना दिदीहरू अनि हाम्रो के अरे दिदीकोमा गएछ भने पनि तँलाई अब यसो गर्छु भेट्छु भन अरे अनि मलाई राति कति 2 बजे फोन गरेको थियो अनि त्यहाँदेखि फोन गरेपछि त अब हामीले त त्यसै त भन्नु पऱ्यो नि अब दिदीहरूले अब कहाँ छोरी लिएर आएको अरे मान्छे देख्ने अरे अनि के भनेपछि त अब हामीले त भन्ने कुरा त्यही हो अब हामीले नदेखेपछि त यता सुन्नु न अब सुनाएपछि ल अनि त्यसो भने तपाईँले बहिनी त्यसो कुराकानी तपाईँसँग हुन्छ भने त अहिलेसम्म त तपाईँको बहिनीसँग कुराकानी होला नि त त्यो दिन भएको थियो अहिले चाहिँ भएको छैन मैले प्लग हानेको छु होइन तपाईँमा कन्ट्याक्ट होला नि त छैन छैन अहिले छैन मसँग हिजोसम्म चाहिँ कन्ट्याक्ट थियो होइन अनि मैले आइज आइज भनेर नआउने भनेपछि मैले चाहिँ ब्लकै गरिदिएँ हो लु ठिकै छ तपाईँलाई ब्लक गरिदिनु भयो आफ्नो बहिनीलाई होइन त्यो पनि त एउटा गल्ती हो नि त अनि यताकोले दोष दिएर हुन्छ त यी बच्चाहरू हेर्नु त तपाईँको के पर्ने 2 बच्चाहरू अब के अरे अब ब्लक गरौँ त अब त्यहाँ चाहिँ अब उनीहरूले पो खोज्नु परेन हामीले त किन खोज्नु पर्ने हामीले त अब खोज्नु पनि छैन हामीले त अब आफै ए बाबा तपाईँको बहिनी हो तपाईँको जहीँ विदेशमा छ दुःख गरेर चाहिँ खुन पसिना चाहिँ गरेर विदेशमा छ अनि हराएपछि खोज्नु दै त तपाईँको नै हुन्छ सबैको हुँदैन यहाँ उनीहरू मैले त खोजेकै हो अब आइज भनेकै हो अब आइज भन्दा नआए पनि हामीले के भन्नु त अनि हामीलाई नै उल्टै अब यस्तो त्यस्तो भनेर भनेपछि त हामीले अब फकाउँदा नआए नआएपछि के भन्नु कहाँ छ भन्दा एक्लै अब त्यहाँ नआएमा नआउने भएपछि हामी मैले चाहिँ ब्लकै हालिदिएको नआउने भए किन चाहियो हामीसँग धम्की जानुभयो त अनि पुरै के अरे ज्यान केस त अनि त्यतिखेर त धम्की दिने कारण पनि त छ नि त उताबाट पनि त हामीलाई कस्तो दिएको थियो नि अनि म अहिले भन्नु सक्छु यस्तो त्यस्तो यो त कुरा त बराबरी छ भन्दा नि हुन्छ बराबरी पनि छैन साँच्चै भन्नुपर्दा तिनजना दिदीहरू गएपछि मान्छे हराएको होइन दिदीहरूले दिदीहरूलाई मैले अगाडि दिन पनि भनेको दिदी यसरी नभन्नु है भोलिको दिनमा तपाईँले प्रुफ पुर्याउन सक्नुपर्छ भन्दाखेरि आमा म सक्छु अहिले आउनु अहिले आइज भनेर अनि हामी गएको थियौँ होइन जाने पनि थिइनँ अब यता सुन्नु तपाईँको बहिनी हराएको छ अहिले होइन यहाँ बच्चा यस्तो बिजोग बच्चा सिङ्गान पुस्तै गरेको बच्चाहरू छोरा चाहिँ अब ओछ्यानमा छोडेर चाहिँ भागेको छ अनि गल्ती त तपाईँको बहिनीको नै होला नि त नि भाग्नेको कारण पनि अब बहिनीले भने अनुसार चाहिँ अब हुनु चाहिँ हो कि होइन सबैजना त्यहाँ भएको 3-4 जनासम्मै अब हुन्छ अब हामीले त देख्यौँ पनि भाग्नेको कारण पनि अब यसो भन्छ त अनि डाइरेक्ट मलाई आमा दिदीले खेदायो राति उदी मलाई आएको थियो मार्नु 3 जना आएको थियो म भागेँ लु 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 ठिकै छ एक्जाम्पललाई लु आयो अरे आमाजु आयो अरे को आयो अरे तर के यहाँ नजिकै यहाँनिर पुलिस प्रशासन छ कानुन छ होइन त्यो मान्छेले बोलेर आरोप लगाएर मात्रै हुन्छ त अब यो भिडियो त्यो चाहिँ म त जान्दिनँ दिदीहरू जानुहोस् हामीलाई त नल्याउनु पनि हामी त म त मिडियामा पनि मैले त अस्ति भनेको तँलाई फर्केर आइज आइज कहाँ मैले त हामीसँग कन्ट्याक्ट हुँदा त मैले त भनिरहेको छु त मैले अब जे हुनुभएको आइज आइज भनेर फकाएँ अब नआउने भनिसकेपछि अब हामीले के गर्नु त भरे हामीलाई नै उल्टै लगायो भने त के गर्नु हामीले के गरे होइन के चाहिँ लगाउने के हो मान्छे हराइरहेको छ जसले खोज्नु पाउँछ अनि तपाईँको बहिनी हो फकाउनु पर्थ्यो यता नै फकाउनु पर्थ्यो के चाहिँ लगाउने भन्यो अरे नि त अब उताबाट पनि
मलाई नखोजोस्, अब मलाई मेरो ठुलो माइ गुमाउँदैछ भनेर मलाई कसैले पनि नखोजोस्, माथिबाट पनि नखोजोस्, घरमा पनि नखोजोस्, जसले मलाई खोज्छ त्यसलाई जेल लाइन्छ भनेपछि हामीले किन ए बाबा जे ए अनि छोराछोरी चाहिँ के गर्ने अरे श्रीमान छ विदेशमा के नेपालमा कानुनै छैन अब हामीलाई नै त्यस्तो भनेर भनेपछि त मैले त किन नआउने भनेपछि नानीहरूको दुइटाको लागि फर्केर आइज आइज भन्दाखेरि कहाँ गएको अरे त नि तपाईँ त आफ्नो दिदी हो थाहा हुन्छ कहाँ गएको अरे भन्दा हामीलाई भनेको भए त सुरुमा कहाँ थियो भने अब ठुलो मामिसोमा छु भने शङ्कर सभामा होइन अनि मैले आइज आइज भन्दा पर्काउँदाखेरि नआएपछि नआएपछि चाहिँ लु त नआउने त भन्दै अह नआउने भन्छ अब यता सुन्नु बहिनी बहिनी म यहाँ खोजीको लागि उहाँले बोलाएको छ होइन अनि पुलिस प्रशासनबाट नै उहाँहरूको खोजी भइरहेछ र विशेष गरी चाहिँ यहाँ छिमेकी एकजना बहिनी पनि यहीँ हुनुहुन्छ कि मेरो श्रीमानसँग फार भएको आरोप पनि उहाँहरूले लाउनु भएको छ होइन कतिको सत्य हो एउटा एकजना बहिनीको श्रीमानसँग चाहिँ भागेको आरोप लाउनु भएको छ यहाँ एकजना यहाँ बहिनी के अरे बहिनी तपाईँको नाम निरुता तामाङ यहाँ हुनुहुन्छ मेरो श्रीमानसित भागेको अनि त्यहाँ यहाँ भागेको भन्ने खालको आरोप लागिरहेछ अब कतिको सत्य हो अनि मैले त अब आइज हामीले सम्झाउँदा हामीलाई नै उल्टै आमामा त्यो नाना छोरी भनेपछि त हामीले भन्नु पनि त भएन अनि भरे अब यस्तो त्यस्तो मैले नानीको लागि भए पनि आइज भनेर हामीले फकाएको त कति दिदीहरूले जे भन्नुहुन्छ अब त्यो कुरा अगाडिको कुरा छोड्दे आइज भनेको अब नआइ नसक्ने म एक्लै छु भन्छ अब त्यहाँकोले भन्छ मान्छेसँग छु भन्छ भोइस म्यासेज जहिले मलाई सबै फरवर्ड गरिरहेर पठाइरहेको छ फेरि एक्लै छु भन्छ अरे अस्ति ठुलो मामीकोमा हुँदाखेरि चाहिँ एक्लै आएको थियो अरे होइन त्यहाँदेखि उता चाहिँ अब हेर्नु सुन्नु तपाईँको त बहिनी हो माया लाग्छ यता पनि बुहारी हो यता उहाँहरूको पनि माया लाग्छ खोजी त तलासी हुन्छ ब्यादर त छ बच्चाहरू छ होइन खोज्नु भनेको राम्रो कुरा हो छलफल गइहाल्यो भने पनि यसरी गयौँ भनेर कानुनी प्रावधान मिलाएर जाँदा हुन्थ्यो तर यहाँ बहिनी चाहिँ अलिकति निराशमा छ के अरे तपाईँको नाम निरुता तामाङ होइन निरुता तामाङको चाहिँ श्रीमानले चाहिँ मेरो श्रीमानसित भएको छ भने उहाँको आरोप छ होइन हो त बोलेको त तपाईँसँग ए अस्ति मैले त्यही भएर मैले अगाडि नै खोजौँ त्यहाँ कहाँ छ तिनीहरू मैले त भनेको नि मैले तपाईँ आउनु भन्दा नि त आउनु पुलिस रिपोर्ट गरौँ भन्दा तपाईँहरू यहाँ आएर अब धम्काएर छोडेको भन्नुभएको अब त्यो भनेपछि उनीहरू झन् अब कहाँ गए के गयो भने मैले त भर्सक नानीहरूको लागि आवाज गएकै हो भने भनेर भनेको त तपाईँले त्यतिखेर तपाईँको बुढालाई खोज्नु भएन गरेको त तपाईँहरू आउनु भएन तपाईँहरू आउनु पुलिस हामीले त अब डाइरेक्ट गएर पुलिसमा पनि त गएर यस्तो त्यस्तो भन्नु भएन नि त मैले त तपाईँलाई भनेको होइन नानी छ उता पनि यता पनि आएर नानीहरूसँग यस्तो गर्नु भनेको नि मैले त ल ठिकै छ कि तपाईँ दिदी हो जसले पनि आफ्नो बहिनी र आफ्नो सन्तान माया लाग्छ होइन र पनि तपाईँले अझै सम्झाउनु होला र पनि अब यो फोनमा अब बोल्दा पो सम्झाउनु त अब मलाई हाम्रोबाट मैले कति कोसिस गरेको न त कहाँ कहाँ अर्कोबाट पनि गरेको सबै भाइहरूको गरेको अर्को नम्बरमा फोन लाग्छ अरे अब फोन लाग्दाखेरि अर्को भन्दा पनि त्यही यही बहिनीको बुढाको नम्बरमा होला गर्दाखेरि पनि अब बा त्यहाँ सँगै छ कि भनेर गर्दा पनि घरि काठमाडौँ पऱ्यो भन्छ घरि तपाईँको श्रीमानको फोन नम्बर लाग्दैन अरे त्यो बहिनीको बुढाको पनि लाग्छ त्यसो भने दुईजनाको अपुजरे होइन नम्बर होइन त्यो कारणले अब हामीले नि मिडियामा अब उहाँले कम्प्लेन गरिसकेपछि हामीले नि खोजिदिन्छौँ उहाँहरू कहाँ छ होइन तपाईँलाई तपाईँको सम्पर्क आयो भने यहाँ देवेन्द्र लिम्बूलाई फोन गर्नु अरे भन्नु होइन
उहाँलाई त्यस्तो नराम्रो चाहिँ महसुस हुन्छ अप्ठ्यारो हुन्छ भने पनि हामी सम्झाइ बुझाइ गरिदिन्छौँ होइन। अब आएर बसोस् बरु नानीहरूको लागि, मैले त कति भनेको भनेको त्यसलाई अब भनेको हामीले नसुनेपछि के गर्नु त, ज्वाइँलाई सताउने हुन्छ, ज्वाइँलाई भन्नु अनि के भन्नु, ज्वाइँलाई पनि मैले अब कहीँबाट नभएपछि अब लाउने भने लगाउनु त मिडिया, अब कहीँबाट पुलिसले पनि नल्याएपछि भनेकै हो मैले चाहिँ होइन। हामीले ज्वाइँलाई सहयोग गरिरहेछौँ, ज्वाइँलाई हामीले यतादेखि भनिरहेछौँ होइन, ठिकै छ। अब दिदीको भूमिका हो, अब किनभने दिदी पनि अब पढाइ गरेर गइसकेको, दुवैजना अलग भइसकेको मान्छे होइन, माया र सम्झाउनु त हो नि होइन, अरू त के छ र। तर अस्ति हामी गएको चाहिँ दिदीहरूले अब धम्क्याउनु गएको चाहिँ नसम्झिनु हुन्छ, त्योभन्दा अगाडि पनि दिदीले के भन्नुभएको थियो भने यस्तो विषयमा चाहिँ नबोल्नु दिदी, भोलि भोलिको दिनमा यसरी पुर्याएर बोल्नु सक्नु पर्छ भन्दाखेरि सक्छु भन्नुभयो नि त। यस्तो हो, म चाहिँ के भन्छु नि, म तपाईँले किन अघि प्रश्न सोधेको भने एक आपसमाको आक्रोश छाँदैछ, आक्रोश हुँदाखेरि त्यस्तो हुन्छ मान्छेमा होइन, तर पनि अब गल्ती गर्ने त तपाईँले गल्ती गरेको होइन नि त, तपाईँको बहिनी र उहाँको श्रीमानले गल्ती गरेको। मैले त भरिसकेँ यो केसमा त हामी त केही नै भन्दिनौँ भनेको, अब कति त्यसको गल्ती होला, अब कति अरूको गल्ती होला, हामी त यो केसमा म त खासमा बोल्नु पनि मन परेको पनि थिएन, छोडी पनि सकेको। मैले त अस्ति दिदीहरूलाई त मैले अगाडि पनि भनेको, खासमा त हामीलाई यो केसमा नबोलाउनु पनि, अब जताबाट जे गर्नु मन लाग्छ उतैबाट गर्नु है भनेर मैले भनेको पनि हो। तपाईँको बहिनीको नाम के पो? बहिनीको नाम यो भिडियो हेरेपछि रणमाया तामाङ पक्कै आउनुहुन्छ होला, मलाई फोन गर्नुहुन्छ होला, र उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, र उहाँको श्रीमानसँग चाहिँ भागेको आरोप चाहिँ उहाँले लाउनु भएको छ, र गाउँलेहरूले पनि यहाँनिर केही घाइगुई सुनेको कुराहरू छन्, कतिको सत्य हो नडराइकन छलफलमा आउनु होला। र विशेष गरी अब तपाईँले मैले यति नै सोधेँ होइन, अब एक आपसमा तपाईँहरूले यता ऊ नगर्नु होला, टर्चर नगर्नु होला, एक आपसमा मिलेर खोज्नु होला, म भन्न चाहन्छु कानुनी रूपमा पनि, किनभने हराएको मान्छे जसले खोज्नु पाउँछ अथवा यहाँ त अब उनीहरूको चाहिँ त्यस्तै झगडा परेर अरे, अब राति कहाँ मान्छे छुरी लगेर गएको थियो अरे दुईजना, अब त्यो छुरी लगेर जाने मान्छे को हो, अब हामीले चाहिँ त्यसमै यो के अरे केस लाउँछु भनेको चाहिँ त्यही कारण हो होइन, नत्र अब हामीले पनि अब त्यसो भनेर छुरी लिएर आएको थियो, मान्छे मार्नु आएको थियो अरे, त्यो बहिनी यसरी भेटे भनेपछि मात्रै हो हामीले भनेको। बहिनी अब बिना प्रमाण बिना सत्यता बोल्नु भने नि त, मैले नि त अघि भने नि त, उहाँको श्रीमानसँग गएको आरोप मात्रै छ भने भनिरहेको छु नि त, तथ्य हामीले पक्रियौँ भने त फेरि त्यो पनि अब अर्कै होला, तर अहिलेसम्म नदेखेको कुरामा त त्यो दिदीहरू हो नि त, हामीलाई त छुरी छ, छुरी निकाल्छु कि निकाल्छु भनेर सेतो छुरी छ म देखाउँछु भनेर त हामीलाई देखाउनु खोज्नु भएको, अनि त्यहाँदेखि अनि त्यो अर्को दिदीलाई सोध्नु, अनि अर्को काका ससुराले पनि बाटोमा सोद्धाखेरि छुरी छ कि छैन भन्दाखेरि छुरी छ, घरमा मैले चाबी लगाएर आएछु, हिँड्नु हिँड्नु भने चाहिँ हामीले तर नहिँडेको चाहिँ हो है, त्यही कुरामा चाहिँ हामीले अब लो ठिकै छ कि बहिनी, अब हामीले बोलाएपछि हामी तपाईँको बहिनीलाई अब फोटोसोटो लगाएर यसो खोज्ने हामी पनि सहयोग, अब तपाईँलाई पनि हामी सहयोग गर्छौँ, सबैलाई सहयोग गर्छौँ, किनभने हराएको मान्छे हो, उहाँको श्रीमान विदेशमा छ, अनि माइतीबाट के भन्दैछ त, माइतीबाट नि मिडिया लाउनु खोज्नु भन्दै हुनुहुन्छ, अनि म त एक्लै खोज्नु भनेर त्यति बसेको थिएँ। उहाँको दाजुभाइले के भन्दै हुन्छ, उहाँको दाजुभाइले नि खोज्नु भन्दै हुनुहुन्छ, अनि अब हराएपछि त खोज्नु पर्यो के गर्नु होइन। दर्शकबिन एकदम दुःखद एउटा दुर्घटना भनौँ कि या यो के भनौँ होइन, एउटा चाहिँ निकै अनौठो घटना घटिरहेछ, जहाँ यी बच्चाहरू हिँडिरहेछ, बच्चाको मम्मी चाहिँ बच्चालाई छोडेर रातै होइन, राति नै भागेको छ, 11 गते राति 1 बजीतिर खोइ कति बजी हिँड्नु, 9-10 बजी चाहिँ हामीले रङ्गी हात भेटाएको, ए अनि हिँड्नु चाहिँ कतिखेर एउटै ओछ्यानमा भन्दा नि अब घरभित्रबाट निस्केर भागेको केटा, ए भिडियो सिडियो खिच्नु भएन, भिडियो खिचौँ न अब त्यतिखेर भिडियो खिच्नु पनि आएन, तर मान्छे चिनेकै हो, नचिनेको होइन, ठिकै छ। अब उहाँको श्रीमानले चाहिँ लगेको आरोप उहाँले लाउनु भएको छ होइन, तर यो भिडियो हेरिसकेपछि उहाँहरू जहीँ गए पनि पानी मुनिभित्र गए पनि आखिरी हामीले भेटि नै हाल्छौँ, त्यो त दुई मत छैन, तर पनि उहाँले भिडियो हेर्ने बित्तिकै हामीलाई फोन गऱ्यो भने समस्याको समाधान पनि त हुन्छ नि होइन, उहाँ त कानुन प्रशासनले पनि खोजिरहेछ, अन्त हराएर कहाँ जाने हो होइन, सिधै भन्दा भइगयो नि कि कसो, आखिर मनै मिल्दैन,
होइन जान्छ भनेर जानु जानु दिने उनीहरू अब छुट्टै सक्दैन भने पनि अनि के चाहिँ गर्नु त हेर न कानुनी हिसाबले तपाईँको नि निकै टाढो हो क्या ए अनि यो बच्चा चाहिँ के कहाँ राख्नुभयो अहिले मैसँग छ मेरो फुपु हो नि त यिनीहरूको ए हिजो को भएछ त नि मैसँग छ मामा लिएर लान्छु भन्दैन नि खोइ भोइस कल मात्रै मावलीमा लान्छ मेरो भाइले चाहिँ उयो बुहारी भोइस कल पठाएको रहेछ मेरो भाइलाई ए मेरो ठुलो भाइले मेरो नानीहरू लान्छु उतै पढाउँछु हुर्काउँछु बिहे गरिदिन्छु भनेर भनेको छ मलाई नखोज्नु म मलाई पैसा पनि चाहिँदैन मलाई नखोज्नु भनेर अहिले तपाईँहरू म भोइस कल पनि सुनाउँछु उसले केटीले बोलेको मेरो भाइसँग बोलेको त्यसो भनेको छ अनि नखोज्नु अनि यो बच्चा कहाँ जिम्मा लाउनु कहाँ पढाउनु अनि त्यो बिहादर त होला त्यो बिहादर त नि बोकेर हिँडिरहेछ छैन घरमा ए अनि बिहा त बोकेर के गर्नु त ऊ पर त छ नि त वाडामा हुन्छ जिल्लामा हुन्छ होइन यो के भएको खास तपाईँले झगडा परेको अरे नि त अब आरोप त्यस्तै छ अब हामीले चाहिँ त्यहाँ मोटर खोल्नु आउँदाखेरि अब त्यहाँ काकाको घर पनि त्यहीँ नजिक छ काका पार जानु भएको थियो मोटर खोलिदिने भन्थ्यो बेलुका हामी 9-10 बजीतिर मबाट मोटर खोल्नु आएको थिएँ आउँदाखेरि त्यहाँ एकछिन बसौँ न त हौ भएर बसेँ बस्दाखेरि अनि छोरा मान्छेको आवाज आयो भित्र अनि छोरा मान्छेको आवाज आएपछि कस्तो खालको आवाज आयो छोरा मान्छेको खोकेको आवाज आयो खोकेको आवाज आयो अनि पक्कै अब यो छोरी मान्छे भएको ठाउँमा त पहिला पनि धेरै हल्ला थियो नि त यस्तो यताउता त्योभन्दा 5-7 दिन अगाडि वडा दसैँको आएर पनि छलफल गरेर अबदेखि बोल्दिनँ अबदेखि यस्तो हामी होइन धेरै छ उसको कुरा त कुरा छ होइन तथ्य सत्य प्रमाण नभेटेपछि छोडिदिनु भयो अहिले बिहालत भयो बच्चाको तर पनि बिहालत हुनु त दिनुहुन्न नि त यो बच्चाहरूलाई यो बच्चाहरू त म हुर्काइहाल्छु अब यति गुसोर छैन मुसोर छैन अब यिनीहरूलाई हुर्काउनु त यति दुरो भएपछि आमालाई छोडे पनि होइन म त नि एउटा अब म त आफै भावुक पनि भएँ होइन बच्चाहरू मसिनो छन् एउटा देशको हुनर होइन हुनसक्छन् एउटा आमाले तपाईँले आमा हो होइन एउटा आमाले यस्तो बच्चा छोडेर जान सक्छ त खोइ हामी त सकिन्न छोडेर गए त जाने त गइरह गाह्रो छ गाह्रो छ लु उहाँको श्रीमानले त्यसरी उहाँलाई धोका दिनुभएको छ होइन तर अहिले उसको श्रीमानको चप्पल पनि भित्रै छोडेर हिँड्नु भागिरहेको छ त्यो दुईजना एकैचोटि चप्पल त्यहाँ चप्पल पनि त्यहीँभित्र अनि यहाँको समाजले देखेको थियो कि केही भनेको थियो कि समाचारले समाजले त अब खोइ कसले के भनेको छ समाचारले पनि त भनेको होला नि त यता केही समाचारले पनि बाटो यसो दिनु त जानुहोस् जानुहोस् त्यही हो दर्शकबिन यहाँ हामी जब गायब भएका बुहारी हुनुहुन्छ बुहारीलाई को घरमा जाँदैछौँ र चाबी बन्द छ भन्ने खालको कुरा आइरहेको छ चाबी खुल्लै थियो हामीले चाहिँ अब त्यहाँनिर उसको मालसामान के छ भोलिपछि हामीले आरोप लगाउँछ त्यो हरायो उसको मालसामान हरायो भन्छ अरे मैले चाबी लगाइदिएको छु बुहारीले कुटेर खेलाएको त होइन नि तपाईँहरूले के कुट्छ उल्टै हामीले कुटपिट गऱ्यौँ गुन्डा लगायो भनेर आरोप छ तर उसले अगाडि आएर बोल्नु पऱ्यो नि त हामीले कुटपिट कुन दिन गऱ्यौँ अब सम्झाउँ त हामी धेरैपल्ट सम्झाएको उसलाई